झट्ट यो नयाँ मसौदालाई हेर्दाखेरि केही सकारात्मक पक्षहरू पनि छन् यसमा, जस्तै कि छुवाछुत विरुद्धको अधिकार भन्ने कुराहरू उल्लेख छ, त्यो सबैलाई सकारात्मकमा लिनुपर्छ। तर यसका बावजुद त्यो मस्यौदामा सकारात्मक पक्षहरू हुँदाहुँदै पनि केही ब्लन्डरहरू गरेको मैले आफूले महसुस गरेको छु, जसको मूल्य चाहिँ हाम्रो आउने सन्ततिहरूले चुकाउनेछन् भन्ने लाग्दछ। जस्तै कि त्यसको धारा 45 चाहिँ दलितको हक भनिएको छ। यो दलित भन्ने शब्द दलितको हक भन्यो, दलितको अर्थ हुन्छ अप्रेस्ड, सप्रेस्ड, डिप्रेस्ड, थिचिएको, पिल्सिएको, हेपिएको। अब यो थिचिएको, पिल्सिएको, शोषित भन्ने कुरा एउटा अवस्था हुनसक्छ, र त्यो अवस्था जब मान्छेले पार गर्छ ऊ दलित रहिरहँदैन सधैँको लागि। तर त्यो फेज अथवा अवस्थालाई एउटा स्थायी रूप दिएर आइडेन्टिटी अथवा पहिचानको रूप दिन सकिन्छ भने त्यो कतिको जायज हुन्छ त्यो सोच्नुपर्ने बेला आएको छ। र म यो किन पनि भनिरहेको छु भन्दाखेरि, हामीले गर्न खोजेको कुरा के हो भन्ने कुरा क्लियर हुनु आवश्यक छ। त्यो कसरी त भन्दाखेरि, हामीले शोषित, पीडित या दमित भइरहन चाहेको हो कि त्यो अवस्थाबाट छुटकारा चाहिएको हो। कुनै पनि देशको संविधानले त्यो देशमा एउटा सभ्य र सुसंस्कृत समाज निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्दछ, र एउटा नागरिकलाई सार्वभौम, स्वतन्त्र र सम्मानित बनाउनु पर्दछ। तर यहाँ हेर्दा त्यस्तो मलाई छ जस्तो लाग्दैन। किन त भन्दाखेरि, यदि तपाईँले त्यो अब तपाईँले मौलिक हकको कुरा गर्नुभयो, तर तपाईँ त्यसको प्रस्तावना पनि हेर्नुहुन्छ भने त्यसमा बहुजातीय विशेषतालाई आत्मसात गरेर भन्ने गरेको छ। अब कुनै पनि देशको संविधानले जाति प्रथालाई रेकग्नाइज गरे जस्तो लाग्छ मलाई। कुनै पनि देशको संविधानले जाति प्रथालाई रेकग्नाइज गर्छ अथवा मान्यता दिन्छ भने त्योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। किनभने यसो गर्दाखेरि जाति प्रथा चाहिँ संस्थागत हुने सम्भावनाहरू बढ्छ। यो जुन मस्यौदा आएको छ यसले योप्रति ध्यान दिनुपर्छ, किनभने नत्र यो संविधानले नै जाति प्रथालाई संस्थागत गरेको ठहरिने छ र आउने सन्ततिहरू को यसमा ओनरसिप हुने छैन, र सधैँ एउटा पिँढी जहिले पनि एउटा दलित र पीडित र शोषित भएर बाँचिरहन बाध्य हुनेछ।